महाधिवेशनमा निर्वाचन भएको दशौं दिनमा सबै पदको मतगणना सम्पन्न एक सय चौतिस सदस्य केन्द्रीय कार्य समिति चयन कोषाध्यक्ष र तेत्तिस सदस्यको मनोनयन बाँकी संज्ञता र धर्मनिरपेक्षता सहितका विषयमा मतभेद भएपछि विवेकशील साझा पार्टी विभाजन उन्मुख वैकल्पिक राजनैतिक भविष्यमाथि नै प्रश्न खडा चालु आर्थिक वर्षको पहिलो पाँच महिनामा मुलुकको व्यापार घाटा झण्डै पचपन्न प्रतिशतले वृद्धि भारतबाट मात्र पाँच खर्ब बर रुपियाँ बराबरको वस्तु आयात ओमिक्रोन संक्रमितको संख्या बढेपछि भारतको नयाँ दिल्लीमा क्रिसमस र अङ्ग्रेजी नयाँ वर्ष मनाउन रोक र एसियन सिनियर सेन्ट्रल जोन भलिबलमा नेपाली महिला टोलीको विजयी सुरुवात पहिलो खेलमा श्रीलङ्का पराजित नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट एक सय चौतिस सदस्यीय केन्द्रीय कार्यसमिति चयन भएको छ गत मङ्सिर सत्ताइस गते मतदान सकिएपछि दसौँ दिनमा आज अन्तिम मतगणना आएको हो काङ्ग्रेसमा तेह्र पदाधिकारी र एक सय एक्काइसजना केन्द्रीय सदस्यको निर्वाचन हुने व्यवस्था छ पदाधिकारी मध्ये कोषाध्यक्षमा भने सभापतिले केन्द्रीय सदस्यबाट एकजनालाई मनोनित गर्नेछ त्यस्तै सभापतिले तेत्तिसजना केन्द्रीय सदस्य मनोनित गर्ने व्यवस्था कङ्ग्रेसको विधानमा छ चा। चार चार वर्षमा महाधिवेशन हुनुपर्नेमा काङ्ग्रेसले एक वर्ष नौ महिना ढिलो गरी चौधौँ महाधिवेशन गरेको हो विशेष परिस्थिति सृजना भए एक वर्षसम्म कार्यकाल थप्न सकिने काङ्ग्रेसको विधानमा उल्लेख छ काङ्ग्रेसले यसपटक सङ्घीय संरचना अनुसार सातवटै प्रदेश र विभिन्न क्लस्टरबाट एक सय एक्काइस केन्द्रीय सदस्य निर्वाचन गरेको हो पहिलोपटक काङ्ग्रेसमा उपसभापति र सहमहामन्त्रीको पनि निर्वाचन भयो केन्द्रीय सदस्यको लागि खुल्ला पुरुष र महिला अपाङ्गता मधेसी खुल्ला र महिला मुस्लिम महिला र खुल्ला थारू खुल्ला र महिला अल्पसंख्यक खुल्ला पिछडिएको क्षेत्र दलित खुल्ला र महिला खस आर्य ख खुल्ला र महिला आदिवासी जनजाति खुल्ला र महिला क्लस्टरमा मतदान भएको थियो यस्तै भूगोल क्लस्टरबाट प्रदेश एक दुई बागमती लुम्बिनी गण्डकी कर्णाली र सुदूरपश्चिमबाट पनि केन्द्रीय सदस्यमा प्रतिनिधित्व भएको छ निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यमा सभापति शेरबहादुर देवबाको स्पष्ट बहुमत आएको छ देवबा पक्षले सभापति सहित एक उपसभापति र जना सहमहामन्त्री जितेको छ यस्तै एक उपसभापति र दुवै महामन्त्री दुई सहमहामन्त्रीमा देउवा इतर समूह विजयी भएको छ यस्तै सभापतिका प्रत्याशीमध्ये दोस्रो बढी मत ल्याउने स्वतः केन्द्रीय सदस्य हुने कङ्ग्रेस विधानमा उल्लेख छ यसैबीच नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक पर्सि शनिबार बस्ने भएको छ त्यसअघि नवनिर्वाचित सभापति देउवाले भोलि पदभार ग्रहण गर्ने कार्यक्रम रहेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो भाई। बैठकमा सहभागी हुन पदाधिकारी तथा केन्द्रीय सदस्यलाई जानकारी गराइएको पनि पौडेलले बताउनुभयो अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार संविधानका मूलभूत मुल्भु, विषय संता धर्मनिरपेक्षता लगायत विषयलाई हेर्ने फरक दृष्टिकोणका कारण विवेकशील साझा पार्टी विभाजन उन्मुख भएको छ पुराना राजनैतिक शक्तिलाई भन्दा फरक राजनैतिक संस्कारको वकालत गर्दै आएको सो पार्टीको आन्तरिक किचलो बढ्दै जाँदा विभाजनको रेखा मात्र कोरिएको छैन वैकल्पिक राजनैतिक शक्तिको भविष्यमाथि प्रश्न उठ्न थालेका छन् आफूलाई वैकल्पिक राजनैतिक शक्ति दावी गर्दै आएका विवेकशील नेपाली दल र साझा पार्टी बीच पछिल्लो पटक एकीकरण एक वर्ष पूरा भएको केही सातापछि फेरि विभाजनको रेखा कोरिएको छ अघिल्लो पटक पार्टी एकीकरणको सत्र महिनामै विभाजनको मार खेपेको विवेकशील साझामा अहिले वैचारिक विषयले दुईवटा पक्ष नदीका दुई किनार नदी जस्तो देखिन थालेका छन् पार्टीलाई क्षति हुने गरी गतिविधि गरेको भन्दै अध्यक्ष रविन्द्र मिश्रले केन्द्रीय संयोजक मिलन पाण्डेलाई निष्कासन गरेपछि विवाद थप छता छुल्ल पार्टीका केन्द्रीय संगठन विभागका प्रमुख निर्देश सिलवाल पार्टीको निर्णय नमान्ने र एकीकरण पछिका मूलभूत सहमति विपरीत व्यक्तिवादी राजनीतिमा केन्द्रित भएपछि पार्टीको सिद्धान्त जोगाउन पाण्डेलाई कारवाही गरेको दावी गर्छन् केन्द्रीय समितिको दुई तिहार झन्डै अस्सी प्रतिशत भन्दा बढी साथीहरूले पारित गर्नु भएको दस्तावेज प्रति असहमत हुँदै केही साथीहरूले असन्तुष्टि जाहेर गर्नुभयो अब मिलनजीको कन्टेक्समा चाहिँ साथीको संयोजक भएर पनि उहाँले जुन खालको क्रियाकलापहरू गरिरहनु भएको थियो त्यो पार्टीको हित विपरीत थियो

सुरुवाती एजेन्डा ओजेलमा परेको र अध्यक्ष मिश्रले मनोमानी गरेपछि त्यसको विरुद्ध आफू उभिएको पाण्डेको भनाइ छ रविन्द्रजीले पार्टी खोल्नुभयो त्यही भएर अब यो देश बदलिन्छ भनेर एकदमै त्यो केही नसोचेको उहाँको पार्टीको सदस्य बन्नलाई म लाइन लगाएर लागे ला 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 पनि होइन हेर्नुहोस् दस वर्षदेखि होइन वैकल्पिक राजनीति सुसंस्कृत राजनीति भनेर रा। तपाईँको ओडाओडामा कार्यक्रम गर्दै होइन जिल्ला जिल्ला पुगेर एउटा विवेकशील नेपाली आन्दोलनमा उज्जल थापाजीले लिड गर्नुभयो हामीले उहाँलाई साथ दिँदै अगाडि बढेर यहाँ आएका छौँ उहाँले मलाई संयोजक बनाएको पनि होइन म पूर्वशील नेपाली दलबाट निर्वाचित अध्यक्ष थिएँ एकीकरण गर्दाखेरि चाहिँ संयोजक भनेर हामीले त्यसरी सहमति अनि त्यसले के पनि असर पर्दैन पार्टी भनेको विचार हो हामीले विचार छोडेका छैनौँ पार्टी भनेको तपाईँको सदस्यहरू हुन् पार्टीको अधिकांश सदस्य साथीहरू हामीसँग हुनुहुन्छ हाम्रो विचारसँग हुनुहुन्छ उहाँले मलाई केबाट निकाल्नु मैले बुझाएको छैन पाण्डेले सार्वजनिक रूपमा अध्यक्ष मिश्रको कार्यशैलीको विरोध गर्दै समानान्तर कमिटी गठनको घोषणा समेत गरेका छन् एकीकरण पछि गर्नुपर्ने अधिवेशन नगर्ने र पहिला सहमति भइसकेको एजेन्डा भन्दा अलग ढङ्गमा मिश्र हिँड्न खोजेपछि समस्या आएको पाण्डे पक्षको तर्क छ उनी भन्छन् आउँदो हरेक दस्तावेजमा स्पष्ट छ पार्टीको विधानमा पहिलो महाधिवेशन नहुने बेलासम्म अध्यक्ष र संयोजकको कार्यकारी अधिकार बराबर भनेर लेखिएको छ उहाँले त्यसलाई नै नमान्दै उहाँले अर्को संयोजकलाई पार्टीबाट निष्कासन गरे भनेर एउटा भ्रम फैलाउँदै हिँड्नु भएको छ यसले चाहिँ जे उहाँले एक वर्ष अगाडि एककरण गर्दाखेरि सहमति गर्नु भएको थियो मैले भनेर होइन उहाँ आफै अगाडि चढेर होइन लमिलजी गर भन्नुहुन्थ्यो हस्ताक्षर छ त्यसलाई नमान्ने

गठनको मूल नेतृत्वमा मैले अधिकतम ढोङ पाएँ के दर्शना लगायत नेताहरूले भने जस्तै पार्टी नेतृत्वले सिद्धान्त भुलेकै हो त संगठन विभाग प्रमुख सिलवाल व्यक्तिलाई अहम नठान्ने नीति अवलम्बन गर्दा पार्टी छोड्ने क्रम बढेको दावी गर्छन् व्यक्तिगत रूपमा आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारी निर्वाह नगर्ने आफूले गर्नुपर्ने कामहरू नगर्ने अनि त्यसपछि आफूलाई अरू अरू कारणले गर्दाखेरि अप्ठ्यारो भएपछि अनि के गर्ने भन्दा फेरि एउटा कुनै कुनै बाहना बनाएर साथीहरूले पार्टी छोड्नु भएको जस्तो लाग्छ केही एक दुईजना साथीहरूले कसैलाई त्यो साँच्चै एजेन्डासित नबुझेर छोड्नु भएको हो भने त्यो प्रति मेरो सम्मान पनि छ तर

काठमाडौँ कान्तिपुर कान्तिपुर सविस्ता डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग चालु आर्थिक वर्षको पहिलो पाँच महिनामा मुलुकको व्यापार घाटा झन्डै पचपन्न प्रतिशतले वृद्धि भएको छ भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि मङ्सिर मसान्तसम्म मुलुकको व्यापार घाटा सात खर्ब पैतिस अर्ब अन्ठाउन्न करोड लाख छुपयाँ पुगेको छ गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको पहिलो पाँच महिनामा मुलुकको व्यापार घाटा चार खर्ब पचहत्तर अर्ब चौवालिस करोड पच्चिस लाख रुपैयाँ थियो चालु आर्थिक वर्षको पाँच महिनाको अवधिमा कुल आठ खर्ब अडतिस अर्ब चालिस करोड रुपैयाँको वस्तु आयात भएको छ भने एक खर्ब दुई अर्ब बयानब्बे करोड रुपियाँको निर्यात भएको छ आयात उनासाठी दशमलव पाँच पाँच प्रतिशतले बढेको छ भने निर्यात एक सय पाँच प्रतिशतले बढेको विभागको तथ्याङ्क छ कच्चा सोयाबिन र पाम तेल ल्याएर नेपालमा प्रशोधन गरी बाहिरिने गरेका कारण निर्यातको वृद्धि दर उच्च देखिएको हो पाँच महिनाको तथ्याङ्क अनुसार सत्ताइस अर्ब तेत्तिस तेइस करोड रुपियाँको कच्चा सोयाबिन तेल आयात भई प्रशोधन गरी छब्बिस अर्ब चालिस करोड रुपैयाँको निर्यात भएको छ यस्तै उन्नाइस अर्ब सत्र करोड रुपैयाँको कच्चा पामतेल आयात भई प्रशोधन गरी उन्नाइस अर्ब दुई करोड रुपियाँको निर्यात भएको विभागको तथ्याङ्क छ वस्तुगत रूपमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा उच्च छ पहिलो पाँच महिनाको तथ्याङ्क अनुसार अठहत्तर अर्ब रुपियाँको पेट्रोलियम पदार्थ मात्रै भित्रिएको छ यस्तै सवारी साधन तथा पाठपुर्जा मेसिनरी तथा पाठपुर्जा कच्चा सोयाबिन तेल टेलिकम्युनिकेसन सामग्री औषधि कच्चा पामतेल बिलेट सुन चाँदीको आयात पनि बढेको छ गत साउनदेखि मङ्गसिरसम्म नेपालले भारतबाट कुल पाँच खर्ब रुपैयाँको वस्तु आयात गरेको छ तथ्याङ्क अनुसार नेपालबाट भारतमा चौरासी अर्ब पन्ध्र करोड रुपैयाँको निर्यात भएको छ सोही अवधिमा चीनबाट एक खर्ब बाइस अर्ब रुपैयाँको सामान नेपाल भित्रिएको छ नेपालबाट भने अडतिस करोड सोह्र लाख रुपैयाँको सामान चीनमा निर्यात भएको भन्जार विभागको तथ्याङ्क छ कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई कोविड नाइन्टिन विरूद्ध सतहत्तर भन्दा बढी डोज खोप प्रदान गरिएको सम्बन्ध साझेदार संस्था र निकायले बताएका छन् त्यस संस्थाको तर्फबाट आज जारी गरिएको वक्तव्य अनुसार साठी लाख उन्नाचालिस हजार डोज कोविसिल्ड र सोह्र लाख छयासी हजार डोज मरेना खोप आपूर्ति भइसकेको छ उपलब्ध गराएको खोपबाट जनताको जीवन रक्षा जीवन सुरक्षा गर्ने नेपाल सरकारको प्रयासलाई थप सहयोग गर्ने विश्वास व्यक्त गरेका छन् युनिसेफ र विश्व स्वास्थ्य संगठनको सहकार्यको रूपमा रहेको कोभ्याक्स सुविधाका साझदार संस्थाले कोविड विरूद्ध लड्न परीक्षण उपचार संक्रमण नियन्त्रण उपकरण र जीवन सुरक्षा गर्ने खोप आदिमा समान पहुँच सुनिश्चित हुनुपर्ने उल्लेख गरेका छनृ ज्यानमुद्दामा बन्दी जीवन बिताइरहेका फ्रान्सेली नागरिक चार्ल्स सोभराजलाई थुनामुक्त किन नगर्ने भन्दै सर्वोच्च अदालतले सरकारलाई प्रश्न सोधेको छ सोभराजको बन्दी प्रत्यक्षीकरण निवेदनमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले आज उनलाई थुनामुक्त गर्नु नपर्ने कुनै कारण भए महानयाधिवक्ताको कार्यालय मार्फत तिन दिनभित्र जवाफ पेश गर्न सरकारलाई आदेश दिएको हो सिरियल किलरका रूपमा चिनिएका शोभराजले आफूले अदालतले तोकिएको सजाय भोगिरहेको भन्दै थुनामुक्त हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा पुस सात गते बन्दी प्रत्यक्षीकरणको रित दिएका थिए बिस वर्ष कैद सजाय भुक्तान गरिरहेका शोभराजले निवेदनमा नेपालको कानुन अनुसार ज्येष्ठ नागरिकले पाउने सजायको छुट आफ्ना लागि पनि लागू हुनुपर्ने दावी गरेका छन् यसअघि पनि यस्तै प्रकृतिका निवेदन मार्फत शोभराजले थुनामुक्त हुन प्रयास गरेका थिए तर अदालतले उनको माग बमोजिम आदेश जारी गरेको थिएन शोभराजमाथि विभिन्न देशमा हत्या तथा अपहरणमा संलग्न भएको आरोप छ भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले नगर स्तरीय आधारभूत तह कक्षा पाँच र आठको परीक्षा मर्यादित बनाउन शिक्षकहरूलाई शपथ ग्रहण गराउनु भएको छ भक्तपुर नगर अन्तर्गत आधारभूत तह उत्तीर्ण परीक्षा दुई हजार अठत्तर समितिका अध्यक्ष प्रेम गोपाल कर्मचारी सहित समितिका सदस्यहरूलाई तथा गोपनीयताको शपथ ग्रहण गराएको हो परीक्षा विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्ने महत्वपूर्ण माध्यम भएको र यसलाई मर्यादित ढंगली सञ्चालन तथा गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय परीक्षा सञ्चालन महत्वपूर्ण भएको प्रमुख प्रजापतिले बताउनुभयो नगरपालिकाको नीति तथा कार्यक्रम बमोजिम यस वर्षदेखि कक्षा पाँचको नगर स्तरीय वार्षिक परीक्षा सञ्चालन हुने र सो परीक्षाको व्यवस्थापन समितिबाट गरिने जनाइएको छ बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेकपा एमाले संसदीय मान्य मूल्यता मूल्य मान्यता र अभ्यासलाई सिध्याउन खोजेको आरोप लगाउनु भएको छ प्रदेशसभाको आजको बैठकमा मुख्यमन्त्री पाण्डेले एमाले संसदीय मूल्य मान्यता नियमावली र अभ्यास विरूद्ध अगाडि बढेको आरोप लगाउनुभयो आजको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले भने उपस्थित अनुपस्थित थिए आफू अस्वस्थ भएको अवस्थामा पनि संसदमा विपक्षी दलले उठाएको प्रश्नको जवाफ दिन उपस्थित हुँदा प्रमुख प्रतिपक्षी दल सदनमा अनुपस्थित भएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो सदनमा आफूहरूले उठाएको प्रश्नको जवाब सत्ता पक्षले नदिएको भन्दै एमाले आजको प्रदेशसभाको पहिलो बैठक अवरुद्ध गरेको थियो पछिल्लो चौबिस घण्टामा मुलुकभर दुई सय तिरानब्बे जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नौ हजार पाँच सय दस जनामा गरिएको पिसार परीक्षणबाट दुई सय एकचालिस र दुई हजार एक सय सोह्र जनामा गरिएको एन्टिजन परीक्षणबाट बान्न जनामा कोरोना संक्रमण पुष्टि भएको हो सोही अवधिमा दुई सय त्रिसठी जना संक्रमण मुक्त भएका छन् पछिल्लो चौविस घण्टामा थप थब्बीस जनाको मृत्यु भएसँगै नेपालमा कोविड नाइन्टिनका कारण मृत्यु हुनेको संख्या एघार हजार पाँच सय एकासी पुगेको छ मुलुकभर पाँच हजार एक सय एकसठी जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ कान्तिपुर डायरीमा अब डायरीको पालो डायरीबाट आनन्द गौतमको नमस्कार चिसो मौसम सुरु भइरहँदा हिमाली जिल्ला ताप्जुङका नौवटा स्थानीय तहबाट चार लाख मूल्य बराबरको न्यानो कपड़ा लगायतका सामग्री वितरण गरिने भएको छ जिल्ला विपद व्यवस्थापन समितिले केन्द्रबाट प्राप्त रकम अति विपन्न परिवारलाई वितरण गर्न स्थानीय तहलाई उपलब्ध गराउने विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभयो त्यसमा स्थानीय तहले पनि रकम थप गरेर विपन्न परिवारलाई सहयोग गर्न सक्नेछन् thank you कतिपयले सुरुका दिनमा कोरोना संक्रमण विरुद्धको खोप लगाउन उछिना पाछिन गरे सोर्सफो लगाए ओमिक्रोनको जोखिम बढ्दै जाँदा बाठाहरू बुस्टर डोजका लागि लबिङ गर्न थालेका छन् तर कतिपयले भने अझै पनि पहिलो मात्राको खोप लगाएका छैनन् खोप लगाउन अनुरोध गर्दा गर्दा आजित भएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनु भयो खोप नलगाउनेलाई संक्रमण ऐन अनुसार कारवाही गर्ने उहाँ बताउनुहुन्छ तापचुङमा अठार वर्षमा थिका अस्सी हजारको हाराहारीमा रहे पनि पचास हजारले मात्रै कोरोना भाइरस खोप खोप पारिवारिक निजी बलले आफ्नो भोगाधिकारमा भएको जमिनको रुख काट्नका लागि अनेकौं झन्झट नलगाउन र त्यो झन्झट हटाउने व्यवस्था गर्न माग गरेको छ पाउलोनिया सखुवाका रुख आफ्नै जमिनमा लगाएर पनि काट्न नपाएको का भन्दै यस्ता झन्झट हटाउने व्यवस्था गरिदिन सांसद योगेश भट्टाईसँग माग गरेको हो चिसो बढेपछि तापजुङको हिमाली क्षेत्रका विद्यालयहरू बन्द भएका छन् अभिभावक पनि औलतिर झर्न थालेका छन् था था था। फक्तालुङ गाउँपालिका छ लेलेपको घुन्सा र सात ओलङचुङ गोलाका विद्यालय बन्द भएका हुन् हिमाली क्षेत्रका विद्यालय बर्खामा लाग्ने र हिउँदमा बन्द हुने गरेका छन् याङमा टोक्पे गोलाका बासिन्दा पनि चिसो छल्न औलतिर झरेका छन् हवस् तापजुङ डायरी आजलाई आनन्द गौतमलाई बिदा दिनुहोस् नमस्कार ताप्लेजुङ पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग भारतको बदनाहाबाट विराटनगरको आइसिपीसम्म कार्गो रेल सञ्चालन गर्ने तयारी गरिएको छ अहिले औद्योगिक सामान बदनाहासम्म कार्गो रेलबाट ल्याएर अनलोड गरी ट्रक मार्फत आइसिपी ल्याउने गरिएको छ बदनाहादेखि आइसिपीसम्मको दुरी पाँच किलोमिटर छ रेलवे प्राविधिक प्रविधिहरूको सुझावका प्राविधिकहरूको सुझावका आधारमा नेपाली टोलीले गत साता आइसिपीसम्म रेलवे ल्याउन सकिने वा नसकिने बारेमा स्थलगत अध्ययन गरी फर्किएको छ प्रधानमन्त्री श्रबहादुर देवाको आसन्न भारत भ्रमणका बेला दुवै देशबिच आइसिपीसम्म रेल ल्याउने सहमति भए तत्काल कार्गो कार्गोरेल आइसिपीसम्म ल्याउन सकिने र त्यसका लागि पूर्वाधार समेत तयारी अवस्थामा रहेको विराटनगर भन्सा स्रोत स्रोतको भनाइ छ कृषिको व्यवसायीकरण र दिगो विकासका लागि भन्दै लुम्बिनी प्रदेश सरकारले प्रादेशिक कृषि विकास रणनीतिको मस्यौदा तयार पारेको छ मस्यौदामा कृषिलाई व्यावसायिक बनाउन प्रतिस्पर्धात्मक कृषि प्रणाली आयात प्रतिस्थापन र कृषिमा औद्योगिकरणलाई जोड दिइएको छ कृषिको दिगो विकासका लागि कृषक संरक्षणमुखी कार्यक्रम ल्याउने सरकारी स्तरबाट उत्पादन सामग्री र बजारको सुनिश्चित गर्ने एवं तिनै तहका सरकारबीचको समन्वयमा कृषि अभियान सञ्चालन गरिने उल्लेख छ कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले तयार गरेको रणनीतिक मस्यौदामाथि भुटवलमा आज छलफल गरिएको छलफलमा सहभागी सरकारवालाहरूले प्रदेश रणनीतिलाई केन्द्रीय रणनीतिसँग मेल खाने गरी अगाडि बढाउन आग्रह गरेका छन् खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बेरगाउन शाखाले किसानको धान खरिद सुरु गरेको छ शाखाले यस वर्ष अठार हजार क्विन्टल धान खरिद गर्ने कोटा पाएकोमा माघ पन्ध्रसम्ममा सो परिमाणमा धान खरिद गरिसक्ने लक्ष्य राखिएको शाखाका प्रमुख विकास कटुवालले जानकारी दिनुभयो शाखाले यस वर्ष सोना मन्सुरी धान पन्ध्र हजार क्विन्टल र जिरा मसिनो धान तीन हजार क्विन्टल गरी अठार हजार क्विन्टल धान खरिदको कोटा पाएको छ कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले बढेको छ सेयर कारोबारमापक नेप्से परिसूचक आज बाह्र दशमलव पाँच तिन अङ्कले बढेर दुई हजार पाँच सय बिस दशमलव दुई तिन बिन्दुमा पुगेको छ नेप्से दोहोरो अङ्कले उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ नेप्सेमा आज कुल दुई कम्पनीका उनासाठी हजार आठ कारोबारबाट त्रियासी लाख तेइस हजार नौ सय तेइस किता सेयर किन्वेस्ट भए जस अन्तर्गत चार अर्ब उनापचास करोड रुपैयाँ बढीको कारोबार भएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितको संख्या बढ्दै गएपछि भारतको नयाँ दिल्लीमा क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षमा मनाइने उत्सवमा प्रतिबन्ध लगाइएको छ दिल्ली सरकारले जिल्ला अधिकारीहरूलाई क्रिसमस र नयाँ वर्षमा हुने सम्भावित उत्सवमा रोक लगाउन निर्देशन दिएको हो साथै बजार तथा सार्वजनिक स्थलमा बिना मास्क प्रवेशमा निषेध लगाउन रेस्टुरेन्टलाई आधार क्षमतामा मात्र सञ्चालन गर्न लगायत नियममा कडाई गर्न भनिएको छ प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ओमिक्रोनको बढ्दो सङ्ख्यालाई लिएर चिन्ता व्यक्त गर्नुभएको दिल्लीमा पछिल्लो केही दिन यता ओमिक्रोन संक्रमितको संख्या बढ्दै गएको छ भारतमा ओमिक्रोन संक्रमितको संख्या दुई सय छत्तीस पुगेको छ तीमध्ये दिल्लीमा मात्र चौसठी जना छन् दिल्ली सरकारले पनि ओमिक्रोनका दैनिक एक लाख बिरामी थपिए पनि उनीहरूको व्यवस्थापन गर्न सकिने दावी गरेको छ मुख्यमन्त्री अरविन्द केजरीवालले अस्पतालको तयारी सँगसँगै आइसोलेसनलाई विशेष ध्यान दिएको बताउनु भएको छ कोविड विरुद्धको अस्ट्रजेनेका खोप ओमिक्रोन विरुद्ध प्रभावकारी पाइएको एक अध्ययनले देखाएको छ अक्सफोर्ड विश्वविद्यालयका अध्ययनकर्ताले गरेको एक अध्ययनले अस्ट्रजेनेकाको तेस्रो अर्थात् बुस्टर डोज लगाएकाहरूमा ओमिक्रोनको प्रभाव निकै न्यून देखिएको बताएका हुन् खोप लगाएकामा ओमिक्रोनको लक्षण सामान्य मात्रै रहेको र रह अस्पताल भर्नाको दर पनि शून्य प्राय रहेको उनीहरूले बताएका छन् ओमिक्रोन विरुद्ध खोपको प्रभावबारे हालसम्मका अध्ययन प्रारम्भिक अवस्थामै सीमित छन् यसअघि पनि फाइजर मोडिना लगायतका खोप ओमिक्रोन विरुद्ध प्रभावकारी पाइएकोमा विवरणहरू सार्वजनिक भएका थिए हालसम्म विश्वका एक सय सोह्रभन्दा बढी मुलुकमा ओमिक्रोनको सङ्क्रमण फैलिसकेको छ अब खेल प्रसङ्ग एसियन सिनियर सेंट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेयन्स कप नेपाली महिला टोलीले सुखद शुरूआत गरेको छ बंगलादेशको ढाकामा भएको पहिलो खेलमा नेपाली श्रीलङ्कालाई तीन दुईको सेटले हराएको हो शुरूवाती दुई सेट गुमाए त्यसपछिका तीनै सेटमा जित निकाल्दै विजय भएको हो दुई सेट श्रीलङ्काले पच्चिस उन्नाइस र पच्चिस एक्काइसले आफ्नो पक्षमा पारेको थियो त्यसपछिका सेटमा नेपालले पच्चिस पन्ध्र पच्चिस पन्ध्र र पन्ध्र को जित निकाल्यो जितसँग नेपालले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ प्रतियोगिताको दोस्रो खेलमा नेपालले भोलि प्रतिस्पर्धा गर्नेछ यसै नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीले पहिलो खेलमा आयोजक बङ्गलादेशसँग हार बेहोरेको छ घरेलु टोली विरुद्ध नेपालले बलियो चुनौती पेश गर्न नसकेपछि तीन शून्यको सोझो सेटमा पराजित भएको पहिलो सेट सत्र पच्चिसले हारेको नेपालले दोस्रो सेट समेत सत्र से पच्चिसले नै गुमाउन पुगेको थियो तेस्रो सेट नेपालले पच्चिस उन्नाइसले गुमाए नेपालले दोस्रो खेलमा भोलि उजेके स्थान तेस्रो खेलमा पर्सि शनिबार श्रीलंका र चौथो तथा अन्तिम खेलमा आइतबार मालदीप प्रतिस्पर्धा गर्नेछ सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ पुस तिन गतेदेखि सुरु भएको प्रतियोगितामा आज लिग चरणका सबै खेलहरू सम्पन्न भएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो समूह समूहबीबाट विभागीय टोली एपिएफ विजेता बन्दै सेमिफाइनल पुग्दा समूह उपविजेता भएर घरेलु टोली सुदूरपश्चिम प्रदेश अन्तिम चारमा पुगेको छ समूह एबाट समूह विजेता बन्दै प्रदेश एक र उपविजेता बन्दै लुम्बिनी प्रदेश सेमिफाइनल पुगिसकेका छन् आज भएका खेलमा सुदूरपश्चिम र एपिएफ विजयी भएका छन् समूह बी अन्तर्गतको खेलमा सुदूरपश्चिम प्रदेशले प्रदेश दुईलाई प्रदेश सतासी रनले हराएको हो टस हारेर सुदूरपश्चिमले ब्याटिङ गर्दै बिस ओभरमा पाँच विकेटको क्षतिमा एक, एक रन जोड्यो एक सय चौवालिस रनको लक्ष्य पछ्याएको प्रदेश दुईले छप्पन्न रन मात्रै बनाउन सक्यो यस्तै आजै भएको दोस्रो खेलमा एपिएफले अपराजित यात्रा कायम राख्दै समूह विजेता बनेको हो एपिएफले गण्डकी प्रदेशलाई एक सय सत्र रनले हरायो टस जितेर ब्याटिङ गर्दै निर्धारित बिस ओभरमा चार विकेटको क्षतिमा एक रन बनायो एक सय एकाउन्न रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेशले तेत्तिस रन मात्र बनायो अब त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी, एन डायरी हुनेछ साथी सुरज र म पार्वत आज्ञा माग्छु